मृत्यु भएको अस्पतालले डिक्लेयर गरेको अवस्था हो र यो घटनामा जम्मा हामी कहाँ जायरी लगायतका कुराहरूले 21 जना प्रतिवादीहरू उप यो हत्या केसमा मुद्दा दर्ता भएको अवस्था छ र यसमा पक्राउ परेका प्रतिवादीहरू लम्कीचुवा नगरपालिका 3 चिसापानी बस्ने वर्ष 23 को महेश रावल, सोही नगरपालिका 3 बस्ने वर्ष 20 को धीरज भन्ने दिपेन्द्र साई, सोही स्थान बस्ने वर्ष 20 को आर्यन देवकोटा, सोही स्थान बस्ने वर्ष 19 को मदन साई र लम्कीचुवाकै वडा नम्बर 1 बस्ने वर्ष 22 को कपिल श्रेष्ठ, सोही स्थान बस्ने वर्ष 18 को दीपक गोलू नामले पनि चिनिने निशान्त मल्ल, वडा नम्बर 5 बस्ने वर्ष 28 को विकास खड्का, टिकापुर नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 23 को परवीन रिमाल, बर्दिया जिल्ला राजापुर नगरपालिका वडा नम्बर 7 घरभई, टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 25 बस्ने वर्ष 21 को रोहित आले र ब्लक नम्बर 14 बस्ने वर्ष 25 को सोहन शाह, बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 झगडपुर बस्ने वर्ष 25 को लोकेन्द्र कुँवर र बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 गोदाना बस्ने वर्ष 26 को सन्तोष भन्ने सबिन्जन साई। यति 12 जना प्रतिवादीहरू चाहिँ हामीले पक्राउ गर्न सफल भयौं र त्यसैगरी अझै हामीसँग 9 जना प्रतिवादीहरू फरार अवस्थामा छन्। लम्कीचुवा नगरपालिका 3 बस्ने वर्ष 27 को नवीन रावल, वर्ष 26 को अनुज भन्ने चिरञ्जीवी जङ शाही, त्यसैगरी वर्ष 26 को हिमाल शाही, जानकी गाउँपालिका 6 जगतपुर बस्ने वर्ष अन्दाजी 28 को जयेन्द्र शाह, टिकापुर नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 27 को विकास शेरचन, लम्कीचुवा 4 बस्ने वर्ष 24 को रोशन बहादुर शाही, टिकापुर 6 बस्ने अन्दाजी वर्ष 35 को अशोक रावल, लम्कीचुवा 3 बस्ने वर्ष अन्दाजी 32 को लोकजन शाही र बर्दिया गरुवा गाउँपालिका 5 बस्ने अन्दाजी वर्ष 22 को हेमन्त शाही। यो 9 जना चाहिँ अझै फरार रहेको अवस्था छ र उनीहरूको खोजीमा हामी लागिरहेका छौं। यसको अनुसन्धान गर्ने क्रममा के पाइन्छ भने लम्की चिसापानी टिकापुर क्षेत्रमा यो नदीजन्य पदार्थ तथा वन पैदावारहरूको जुन ठेक्कापट्टा हो यसमा चाहिँ आफ्नो वर्चस्व कायम गर्नमा यो लोकजङ शाही, यहाँको डिटेल मैले ठेगानाहरू अगाडिको स्लाइडमा राखिसकेका छु, समेतले युवाहरूको समूह बनाई अपराधिक लाभको लागि परिचालन गर्ने गरिएको केही वर्षदेखि यो अवस्था रहेको देखिन्छ र सो समूहलाई अशोक रावल समेतले संरक्षण गरिरहेको देखिन्छ। सुरुमा यो एउटै समूहको रूपमा रहेको थियो जयेन्द्र शाह र नवीन रावल र पछि यिनीहरूको बीचमा विवादित भइसकेपछि आपसी वैमनस्यता र मनमुटाव भइसकेपछि यिनीहरूको दुई समूहमा युवाहरू विभाजित भएर आपसमा झैझगडा र आक्रमण गर्ने कामहरू भइरहेको देखिन्छ। यो औपचारिक रूपमा दर्ता भएको मुद्दालाई हेर्ने हो भने यी समूहका विभिन्न सदस्यहरूको विरुद्धमा यही जिल्लामा पनि 6 वटा ज्यान मार्ने उद्योग र काठमाडौँमा समेत गरेर 6 वटा ज्यान मार्ने उद्योग र 2 वटा हात हतियार तथा खड्काजना सम्बन्धी मुद्दा यसअघि दर्ता भएको पाइन्छ र यसै क्रममा 2078 सालको भाद्र महिनामा काठमाडौँको कालीमाटी क्षेत्रमा जयेन्द्र शाहको समूहले नवीन रावल समूहको हिमाल शाहीलाई पेटमा खुकुरी प्रहार गरी ज्यान मार्ने प्रयास गरेको ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर त्यहाँ चलिरहेको अवस्था छ काठमाडौँमा र यो घटनापछि यसैलाई वैमनस्यताको रूपमा लिएर दुई पक्ष बीचको झगडाको रूपमा लिएर कपिल श्रेष्ठ भन्ने व्यक्तिले जयेन्द्र समूहको तर्फबाट नवीन रावल र निजको समूहमाथि आक्रमण गर्ने योजना बनाएर कार्तिकको 17 गते काठमाडौँबाट मोटरसाइकलमा हिँडेको देखिन्छ र 20 गते लम्की पुगेर मनसुन होटलमा एक रात बसेको देखिन्छ र त्यसपछि 21 र 22 गते यिनीहरूले बौन्या स्थित अनुकूल होटलमा कोठाहरू लिएर नवीन रावललाई आक्रमण गर्ने उपयुक्त अवसरको खोजीमा यो समूह चाहिँ काठमाडौँदेखि आएर र यहाँ समेत ग्रुप बनाएर चाहिँ बसिरहेको अवस्था थियो र 23 गते नवीन रावल समेतको समूह लम्कीमा त्यहाँ फुटबल आयोजना गरिएको थियो खेल मैदानमा र त्यो हेर्न आएको छन् भन्ने कपिल श्रेष्ठले थाहा पाइसकेपछि आफ्ना समूहलाई खबर गरेर लम्कीको खेल मैदानमै आक्रमण गर्ने योजना कपिल श्रेष्ठले बनाएको र यसको कपिल श्रेष्ठको अरू समूहहरू टिकापुरमा भएको र टिकापुरबाट लम्कीसम्म उनीहरू आइ नपुगेको अवस्थामा तत्काललाई चाहिँ त्यो योजना सफल भएन। यो योजना सफल नभइसकेपछि नवीन रावल चाहिँ आफ्नो समूह समेत टिकापुरतर्फ लागेको भन्ने थाहा पाइसकेपछि
कपिल श्रेष्ठको समूहले चाहिँ डुडेझारी हुँदै टिकापुर जाने बाटोमा हात हतियारसहित ढुकेर बसेको अवस्था देखिन्छ। त्यसपछि नवीन रावल समूहको मदन शाही भन्ने व्यक्ति डुडेझारीको बाटो टिकापुर जाँदै गर्दा कपिल समूहले निजलाई आक्रमण गर्न बीचमा उनीहरूले भेटेपछि आक्रमण गर्न लखेट्दै गर्दाखेरि चाहिँ त्यही बेलामा चाहिँ एउटा प्रहरीको गाडी त्यहाँ आइपुग्छ। त्यस कारणले गर्दाखेरि कपिल श्रेष्ठको समूह चाहिँ तितरबितर हुन्छ र यो तितरबितर हुने क्रममा कपिल श्रेष्ठ चाहिँ एक्लै पर्छ र मदन शाहीले त्यहाँबाट लखेटेको कारणले के गर्छ भन्दाखेरि उसले पहिले नै यिनीहरूको बाटो चेन्ज भयो। यिनीहरू डुडेझारीको बाटो बसेका थिए, तर नवीन रावल चाहिँ को समूह चाहिँ कुन बाटोबाट गयो भन्दाखेरि त्यो विद्युत कार्यालयको बाटोबाट चाहिँ अगाडि गएको कारणले मदन शाहीले त्यहाँबाट चाहिँ पहिले नै लम्की विद्युत कार्यालय नजिकको बाटोबाट टिकापुर हिँडेका नवीन रावल समेतलाई भेटी जयेन्द्रको समूह हात हतियार सहित आक्रमणको तयारीमा रहेको जानकारी दिएपछि नवीन रावलले आफ्ना समूहका आर्यन, हिमाल, हेमन्त, मदन, चिरञ्जीवी, रोशन, निशान, धीरज, रोहित, सोहन, विकास शेरचन्दलाई के रोड साइड क्याफे भन्ने ठाउँमा जम्मा गरी जयेन्द्रको समूह जहाँ भेटिए पनि उसलाई आक्रमण गर्ने भनेर उनीहरूले योजना बनाउँछ तत्काल नै नवीन रावलको समूहले। त्यसपछि कपिल श्रेष्ठ एक्लै भइसकेपछि उसले के गर्छ भने टिकापुर क्षेत्र त्यो नयाँ टिकापुर क्षेत्रमा लुकी बसेको हुन्छ र त्यहाँबाट लम्कीमा रहेका जो मृतक छन् भूपेन्द्र बडवाल, ऊ चाहिँ उसको चिन्जानको साथी हुन्छ, उसलाई चाहिँ फोन गरेर तुरुन्त मलाई लिन आउनु पर्यो भनेर चाहिँ भूपेन्द्रलाई खबर गरेपछि भूपेन्द्र चाहिँ उसलाई लिनको लागि टिकापुर जान्छ। यता नवीन रावलको समूह जयेन्द्र समूहका व्यक्तिलाई आक्रमण गर्न हात हतियार सहित खोजीमा हिँड्छ र सबैभन्दा अगाडि सो ठाउँकोमा स्थानीय रोहित आलेसँग आर्यन देवकोटा पहिलो स्कुटीमा, निजको पछाडि अर्को स्कुटीमा चिरञ्जीवी शाही र रोशन शाही र त्योभन्दा पछाडि नवीन रावल समेतका अरू ग्रुपहरू चाहिँ यो ग्रुपलाई खोज्नलाई बाहिर निस्किन्छन् र टिकापुरको जमरा पुलनिर पुगेपछि यो समूह पुगेपछि आर्यन देवकोटाले भूपेन्द्र बडवाललाई देख्छ गाडी यो मोटरसाइकलमा गइरहेको, त्यो सबै दिपेश नेउपानेर गइरहेको देखेपछि यो चाहिँ हामी विरुद्धकै ग्याङको केटो हो भनेर त्यसलाई लखेट्न थाल्छन् र करिब 2 किलोमिटर जति लखेटेपछि सिद्धार्थ होटल नजिक पुर्याए पश्चात भूपेन्द्र बडवालले मोटरसाइकल छाडी अब यिनीले पनि थाहा पाइसकेपछि यिनी आफ्नो आफन्तको घर हुन्छ त्यहाँ कौशीदेवी विष्टको घर, त्यहाँ जान खोज्छन् यिनले र त्यो बेलामा आफन्तको घरतर्फ जाँदै गर्दाखेरि पछाडिबाट लखेटेर आर्यन देवकोटा, चिरञ्जीवी शाही, रोशन शाही, रोहित आले समेतले कौशीदेवी विष्टको घरको पेटीमा नै भूपेन्द्र बडवाललाई नियन्त्रणमा लिई पेट र छातीको भागमा 2 पटक, पिठीको भागमा 3 पटक र टाउकोमा पछाडिबाट 1 पटक धारिलो हतियार प्रहार गरेर यिनीहरू भाग्छन् त्यहाँबाट र हत्यामा संलग्न यी व्यक्तिहरू के गर्छन् भन्दाखेरि नजिकै रहेको विष्ट आयल स्टोरनिर पुगेपछि भाग्ने योजना अनुसार खुकुरी सोही स्थानमा फाल्छन् र रोहित आलेलाई तिमी चाहिँ आफ्नो घरतिर जाऊ, रोहित आले जसले चाहिँ आर्यन चढिरहेको बाइक चलाइराख्यो उसलाई चाहिँ घर जाऊ भनेर पठाउँछन् र नवीन रावल, हेमन्त शाही, हिमाल शाही, रोशन शाही, चिरञ्जीवी शाही, आर्यन देवकोटा यो पशु हाट बजारको बाटो हुँदै जोशीपुर पुग्छन् र त्यहाँ उनीहरूको एउटा योजना बन्छ। अब हामीले यो हत्या भयो, एकजनाले चाहिँ यो हत्या स्वीकारौँ र अरू चाहिँ भागेर फरार हौँ भन्ने हिसाबले यिनीहरूले सल्लाह गर्छन् र त्यसपछि यिनीहरू 24 गतेको बिहान बोन्या बजारमा पुगेर अपराध आफूले मात्रै गरेको हो भन्ने पार्न आर्यन देवकोटा बोन्या बजारमै बस्छ र नवीन रावल, हेमन्त शाही, हिमाल शाही, रोशन शाही, चिरञ्जीवी शाहीहरू लोकजन शाहीले बनाएको योजना अनुसार यिनीहरूको बिचमा कम्युनिकेसन भइरहेको हुन्छ, कसरी के गर्ने, कसरी भाग्ने, कहाँ लुक्ने, के गर्ने भन्ने विषयमा यिनीहरूको लोकजनले कोर्डिनेट गरिरहेको अवस्था हुन्छ र अनुरूप चाहिँ लोकेन्द्र कुँवर भन्ने व्यक्तिले बोन्या बजारभन्दा उत्तरतर्फ रहेको चाया भावरमा गएर यिनीहरू लुकी छिपी त्यहाँ बस्छन् र लोकजनकै योजना अनुसार चाया भावर गाउँमा रहेका फरार प्रतिवादीहरूलाई खाने बस्ने व्यवस्थापन गर्ने, खर्च रकम दिने र 25 गते निजहरूलाई भगाउन सबिजन शाहीले कार भाडामा दिई चाया भावर गई निजहरूलाई उक्त कारमा जुगेडासम्म पुर्याउँछ। यो कस्तो देखिन्छ भने लोकजनले सबिजनको खातामा पैसा हालिदिएको र त्यो पैसा लिएर उसले नवीन रावललाई बुझाएको देखिन्छ र यसरी चाहिँ चाया भावरबाट उनीहरूले एउटा कारमा ल्याएर जुगेडाको बाटोसम्म उनीहरूलाई लिएर पुर्याउँछन् र निजले नै 26 गते बलेरो जिप भाडामा व्यवस्था गर्छन्, भारतीय बलेरो जिप, र नवीन रावल समेतलाई भारतको ढकिया गाउँसम्म पुर्याएर आफू चाहिँ यिनी फर्केर आउँछन् सबिजन शाही लोकजनले अराए अनुसार र नवीन रावल समेतले प्रयोग गरेको 2टा मोटरसाइकल जुन थियो चाया भावर जाने क्रममा भएको मोटरसाइकल
त्यो चाहिँ लोकेन्द्र कुँवरले बोर्नियामा ल्याउँछन् र बोर्नियामा ल्याएर त्यसको नम्बर प्लेट चेन्ज गर्छन्। नम्बर प्लेट चेन्ज गरेर यसलाई बर्दियाको भुरीगाउँ स्थित रोयल एडभेन्चर रिसोर्टमा यसलाई लुकाएर राखिएको हुन्छ, जुन प्रहरीले बरामद गरेको छ। र 7-26 गते बिहान सब इन्जिन शाहीले नवीन रावल समेतलाई भारततर्फ पठाइसके पश्चात निजहरूका 5 थान मोबाइल जुन हुन् त्यो मोबाइल चाहिँ आफूले लिएर उक्त मोबाइल चाहिँ बनबेडा स्थित डेभिडसन पठाएको घरमा चाहिँ राखिदिएका हुन्छन्। यिनलाई चाहिँ यो के घटना हो भन्ने थाहा हुन्न, खालि हाम्रो मोबाइल राखिदिनुहोस् भनेको हुन्छ, त्यो अनुसार यिनीहरूले राखिदिन्छन्। यस प्रकारले यो घटनालाई अनुसन्धान गर्दै जाँदाखेरि आपसमा भएको दुश्मनी र एक अर्काले गर्ने आक्रमण गर्ने योजना र त्यही अनुसार पटक पटक घटेका घटनाहरूको आधारमा यिनीहरूले चाहिँ भूपेन्द्र बडवाललाई हत्या गरेको देखिन्छ, अर्को ग्रुप को हो भनेर। तर हामीले हेर्दाखेरि अनुसन्धानको क्रममा भूपेन्द्र बडवालको विरुद्धमा यसअघि कुनै प्रकारको मुद्दा परेको पनि देखिँदैन, झैझगडाहरू यस्तोमा सम्मिलित भएको पनि देखिँदैन। कपिलको साथी भएको कारणले गर्दाखेरि उसले कपिललाई त्यहाँबाट लिनलाई गएको अवस्थामा यो पनि अर्कै ग्रुपको मान्छे हो भनेर नवीन रावलको ग्रुपले भूपेन्द्र बडवालको हत्या गरेको देखिन्छ। अब यसलाई हामीले यदि म्यापमा हेर्यौं भने यो दुईटा बाटोहरू छ। यो गुडेझारीको बाटोबाट टिकापुर जाने बाटो हो, यो चाहिँ लम्कीबाट टिकापुर जाने बाटो हो। यो ठाउँमा यो कपिल श्रेष्ठको समूह समेत नवीन रावललाई मार्न भनेर चाहिँ यो ठाउँमा आक्रमण गर्ने भनेर चाहिँ यो ठाउँमा ढुकेर बसेका हुन्छन् र पछि मदन शाही चाहिँ यो बाटो जाँदाखेरि उसलाई लखेट्दै लगेर यहाँसम्म लगिन्छ र यो मदन शाही कपिल श्रेष्ठ चाहिँ एक्लै भएपछि ऊ चाहिँ यो प्रहरीको आएर भ्यान आएर यो तितर बितर भएपछि ऊ नयाँ टिकापुरको यो क्षेत्रमा बसिरहेको हुन्छ र त्यसपछि मदन शाही यो जुन यहाँहरूले देख्नुहुन्छ पिङ्क कलरको बाटो, यो बाटो आएर यहाँ यो ठाउँमा रोड साइड क्याफेमा जहाँ चाहिँ नवीनले सबलाई जम्मा गरेको अवस्था हुन्छ, यो ठाउँमा आएर बसेको हुन्छ र यताबाट अब भूपेन्द्र चाहिँ उसलाई रेस्क्यु गर्नलाई यो बाटो, किन कपिलले म जहाँ छु भनेको हुन्छ त्यो ठाउँमा उसले लोकेट गर्न सक्दैन र भूपेन्द्र बडवाल चाहिँ यो बाटो हुँदै यहाँ पुगेको हुन्छ र यो ठाउँमा चाहिँ नवीन रावलको ग्रुपहरू रोड साइड क्याफेबाट जुन हामीले निस्केर भन्यौँ जयेन्द्रको ग्रुपहरू खोज्दै आएका थिए, यो ठाउँमा ढुकेर बसेका हुन्छन् र यहाँ आर्यनलाई देखिसकेपछि जङ्गापुरको नजिक देखिसकेपछि आर्यन चाहिँ यो बाटोबाट भागेर यो जुन सिद्धार्थ होटलको घटनास्थल छ यो नजिक यहाँ पुगिसकेपछि उसलाई चाहिँ यहाँ आक्रमण गरेर मार्ने काम गरिएको देखिन्छ। अब यसको हामीले कनेक्टिभिटी हेऱ्यौँ भने यहाँले देख्न सक्नुहुन्छ यो कपिल श्रेष्ठ र भूपेन्द्र बडवालको बिचमा कुराकानी भएको छ। विकास खड्का, रोशन शाह, अशोक रावल र रोशन शाहको बिचमा 10 पटक उसले कल गरेको छ सुमन शाहलाई र सुमनले देखिन्छ। त्यसै गरी नवीन रावलको कनेक्टिभिटी यो पार्ट हो रोशन शाहीसँग, महेश रावलसँग, धीरज शाहीसँग। यो चाहिँ विभिन्न किसिमले कसरी यिनीहरूको त्यो बेलामा घटना भएको आसपासको अवधिमा कति चाहिँ कम्युनिकेसन भइरहेको थियो भन्ने कुरा चाहिँ यहाँनिर यो चार्टले देखाउँछ। ग्रुपसँग कसरी भइरहेछ भन्ने कुराहरू यो चार्टले देखाउँछ र समग्रमा जो जति पनि यसमा यो केसमा संलग्न व्यक्तिहरू छन्, जस्तै यहाँ मृतक भयो अशोक रावलदेखि लिएर यो सबैको कनेक्टिभिटी, जस्तै यो नवीन रावल यहाँ देख्न सक्नुहुन्छ, उसको फेसबुक प्रोफाइलमा यस प्रकारको फोटोहरू थियो, अहिले त यो डिएक्टिभ भएको अवस्थामा छ र यसमा संलग्न व्यक्तिहरू कसरी कहाँ सम्बन्धित छन् भन्ने कुराहरू चाहिँ हामीले यो चार्टमा यहाँलाई प्रस्तुत गरेका छौँ। अब यो केसको समग्र अनुसन्धान गरिसकेपछि प्रहरीले गरेको मागदाबी जुन हामीले माग गरेका छौँ त्यो अनुसार नवीन, धीरज, आर्यन, मदन, निशान्त, विकास, परवीन, रोहित, सोहन, चिरञ्जीवी, हिमाल, विकास खड्का, रोशन, अशोक र हेमन्त शाहीलाई मुलुक अपराध संहिता 2074 को दफा 177 को 1 को कसुर भन्नाले कसैको ज्यान मार्न हुँदैन अथवा मार्न लगाउन हुँदैन भन्ने छ। त्यो अन्तर्गतको अपराधमा हामीले सोहीको दफा 2 बमोजिम हुने सजाय भनेको जन्मकै र त्यसमाथि सोही संहिताको दफा 41 ले मार्दाखेरि जुन यातना दिएर
5 ठाउँमा चाहिँ धारिलो हतियार प्रयोग गरेर मारिएको छ, क्रूर तरिकाले मारिएको छ, त्यो समेत थप्दाखेरि जीवन रहेसम्म कैद गर्ने सजाय माग्दाबी हामीले गरेका छौं। र त्यसैगरी लोकजनशाही महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई दफा 177 को 2 बमोजिम यो पनि मार्न लगाउने जुन छ, लोकजनशाहीले को प्लानमा यो सबै चिज हिँडिरहेको अवस्था छ र उसैले नै कमान्ड एन्ड कन्ट्रोल गरेको देखिन्छ। त्यो हिसाबले लोकजनशाही महेश रावल, कपिल श्रेष्ठ र जयेन्द्र शाहलाई दफा 177 2 बमोजिम जन्मकैदको सजायको लागि मागदाबी गरेका छौं। र त्यसैगरी लोकेन्द्र कुँवर र सबिन्जन शाहीलाई दफा 3631 जुन चाहिँ हतियार भनिन्छ, जसले हत्या गर्ने व्यक्तिलाई प्रोटेक्सन दिने, हत्या गर्ने व्यक्तिलाई लुकाउने, उसलाई भगाउने जुन कार्य गर्छ, त्यो कार्य गर्नु पनि यो हत्या गर्ने कार्य सरह नै हुन्छ, सो सरह नै हुन्छ, मुख्य व्यक्तिले गर्ने सरह नै हुन्छ भन्ने व्यवस्था कानूनले गरेको हुनाले निजहरूलाई पनि जन्मकैदको सजायको मागदाबी गरेर हामीले हाम्रो अनुसन्धान प्रतिवेदन सरकारी वकिल मार्फत पेश गरेका छौं। र त्यसैगरी 186 बमोजिम दफा 186 बमोजिम प्रतिवादीबाट जाहेरवालाहरूलाई उपयुक्त क्षतिपूर्ति, मनासिब क्षतिपूर्ति पनि भराउनु पर्छ भन्ने चाहिँ न्याय प्राप्त हुनुपर्छ भनेर हामीले मागदाबी लिएका छौं। यो चाहिँ त्यो घटनामा प्रयोग भएका बाइकहरू हुन् जसको नम्बर प्लेटहरू चेन्ज गरिएको थियो र अपराधको गर्ने क्रममा युज भएका थिए। र त्यसैगरी यो चाहिँ खुकुरी जुन घटनास्थलमा बरामद भएको छ, यिनीहरूले प्रयोग गरेर त्यो खुकुरी हो। र यस प्रकारले अब यसपछिको हाम्रो एक्सन भनेको एउटा चाहिँ हामी न्यायालयमा हामीले प्रमाणसहित आफ्नो दाबी प्रस्तुत गरेका छौं सरकारी वकिल मार्फत। र दोस्रो भनेको अब हामीहरूले फर्दर जस्तै यसका मोबाइलहरू जति पनि हामीले बरामद गरेका छौं तिनीहरू हाम्रो फरेन्सिक ल्याबमा टेस्टको लागि गएको अवस्था छ। र त्यसैगरी फरार व्यक्तिहरूको खोजी गर्ने काममा हामी लागिरहेका छौं। यो फरार व्यक्तिहरूको खोजी गर्ने काम अपराध गरेर फरार हुने व्यक्तिलाई जुनसुकै नागरिकले पनि पक्राउ गरेर पुलिसलाई बुझाउन सक्छ। त्यसकारण यस सम्बन्धी सूचना, यी फरार व्यक्तिहरू सम्बन्धी सूचना यदि कुनै पनि नागरिकले कहीँ पनि प्राप्त गर्नुहुन्छ भने कृपया त्यो चाहिँ तत्काल प्रहरीलाई सूचित गरिदिनु हुन पनि हामी सबैलाई अनुरोध गर्दछौँ। यहाँको केही प्रश्न छ भने हामी यसमा जस्तो यो कपिल श्रेष्ठ जुन छ त्यसको सम्बन्धमा रहेको मृतक चाहिँ साथी मात्र भन्नु पर्ने अनि मुद्दाहरू छैन उसको नाममा, तर उसले चाहिँ यो कपिल श्रेष्ठको ज्ञानमा कहिले काहीँ कुनै चाहिँ कार्यमा चाहिँ सम्बन्धमा यस्तो चाहिँ भनौँ न लामो समयदेखि चाहिँ उसकोमा अहिलेसम्म त्यस्तो केही भेटेको छैन भनेको 2 समूहको बिचमा खालि चाहिँ परेको देखिन्छ। जस्तो अनि यो फरार प्रतिवादीहरू भारतमै छन् भन्ने चाहिँ के छ? जस्तै जुगेडाबाट यिनीहरू इन्डिया गएको सम्म हामीले ट्र्याक गर्यौँ र त्यसपछि हामी इन्डियातिर पनि यिनीहरू कहाँ छन् भन्ने कुराको लागि चाहिँ हामी लागिरहेको छौँ। यो काठमाडौँले कमान्ड गरेको भन्ने पनि आइरहेको छ, खास हुनु लागि काठमाडौँबाट पनि साथ छ भन्ने छ, त्यो कुरा आएन के छ? अब अहिलेसम्मको हाम्रो अनुसन्धानको हिसाबले हेर्दाखेरि अशोक रावल, लोकजनशाही, नवीन रावल, जयेन्द्र शाह, यिनीहरू खास गरी जयेन्द्र शाह र नवीन रावलको ग्रुप देखिन्छ। त्यो बाहेक अनुसन्धानबाट त्यो अरू कोही काठमाडौँमा भएको भन्ने चाहिँ अहिले तत्काल क्लियर छैन। यसलाई एउटा सङ्गठित अपराधकै रूपमा यो कहिलेदेखि सक्रिय थियो तपाईँलाई? यो करिब विगत 3 वर्ष 4 वर्षदेखि यिनीहरू चाहिँ त्यो हिसाबले चलिरहेको भन्ने देखिन्छ। अनि खासै यो प्रहरीले जस्तो 3-4 वर्ष हुँदाखेरि यो बारेमा खास भ्यू थिएन भन्ने मिलेन यसमा होइन? यस बारेमा जुन मुद्दा दर्ता भएका छन् त्यो हिसाबले इन्डिभिजुअल केसमा गयो, तर यो घटनाले के उजागर गर्यो भने यहाँ चाहिँ ग्रुप त्यो किसिमले अर्गनाइज भएर एक्टिभ भएको रहेछ भन्ने कुरा चाहिँ यो घटनाले चाहिँ उजागर गर्यो। उनीहरूको यो मुद्दाको सुनवाई के छ सर? विगत जो भन्नुभयो सरले त्यो सुनवाई के भएको छ? कतिपय मुद्दामा स्टिल यिनीहरू फरार छन्, कतिपय मुद्दामा यिनीहरूले धरोटीमा छुटिरहेको अवस्था छ र कतिपय मुद्दा चलिरहेको अवस्था छ। जस्तो अर्को त्यो प्रहरीको ध्यान गएपछि जो तितर भयो नि तिनीहरू, त्यति बेला ठुलो सङ्ख्यामा अहिले त्यो खुकुरी खुडा बरामद भयो भन्ने थियो हो? त्यसमा त्यो भएको छ। कतिवटा भएको थियो? त्यो लगभग एउटा बोरामा भएको छ। अनि जस्तो त्यो बेला एउटा प्रहरीको पनि हत्या गर्न खोजेको थियो तिनीहरूले, र ध्यान गएपछि त्यो प्रहरीको ज्यान जोगियो भन्ने आएको हो, त्यस्तो हो? अब हत्या गर्न खोजेको त होइन, तर सुरुमा चाहिँ हाम्रो क्युआरटीले चाहिँ रेस्पोन्स गर्यो र क्युआरटीले रेस्पोन्स गर्दाखेरि यिनीहरू भाग्ने स्थितिमा थिएन। त्यसपछि सँगसँगै अर्को गाडी पनि आइपुग्यो र त्यसपछि यिनीहरू चाहिँ भागाभाग गरेको अवस्था। जस्तो जसरी त्यो एउटा बोरामा र त्यो केसमा
2 जना पक्राउ परे, जसमध्ये 1 जना चाहिँ यो काठमाडौँमा जुन हिमाल शाहीलाई हत्या गर्ने प्रयास गरिएको थियो त्यसको प्रतिवादी समेत छ र उसलाई हामी आज नै पठाउँदैछौँ होइन, आज नै हामीले काठमाडौँ पठाउँदैछौँ। जस्तो त्यत्रो एउटा बराबरको त्यत्रो हतियार सकेपछि त्यो गम्भीरता लिएर प्रहरी परिचालन भएको भए सायद त्यो घटना हुँदैन होइन। एक्ज्याक्टली त्यही मोमेन्टमा नै प्रहरी यति सक्रिय थियो कि 6 मिनटभित्र प्रहरीले यो घटना पनि रेस्पोन्स गरायो। त्यसको पनि म यहाँलाई देखाउँछु। जस्तै यो ग्रुपको हामीले भेटाएको प्रोफाइल हेर्ने हो भने यस प्रकारका यिनीहरूले आफ्ना चाहिँ गतिविधि यो रियल गन नै हो सर? हजुर रियल गन नै हो कि रियल गन नै हो। यो यिनीहरूले एउटा यो सामाजिक सञ्जालको माध्यमबाट पनि थ्रेड प्राप्त क्रिएट हुन्छ भनेर यो बरामद छ कि यो छैन यो बरामद छैन? यो हामीले सामाजिक मिडियामा भेटाएको चिज हो, जसबाट एउटा थ्रेड क्रिएट गर्ने हिसाबले यिनीहरूले जस्तै यहाँले देख्नुभयो नि पुडा समेत राखेर चाहिँ त्यो प्रदर्शन गर्न खोजिएको छ। जस्तै यो तत्काल चाहिँ हाम्रो सिद्धार्थ होटलको CCTVमा कैद भएको सिन हो, जसमा हामीहरूको घटना र प्रहरी रेस्पोन्सको अवस्था देख्न सकिन्छ यहाँनिर। जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ अहिले 8:53 भएको छ, यहाँ 8:52 यो जुन देख्दै हुनुहुन्छ मोटरसाइकल यो फर्क्यो, यो चढ्ने मान्छे आर्यन हो हानेर। अब योभन्दा अगाडि 51:40 यो पहिलोमा चाहिँ भूपेन्द्रको मोटरसाइकल आउँछ, यहाँ देख्न सक्नुहुन्छ। यो भूपेन्द्रको मोटरसाइकल हो र यसको लगत्तै पछाडि यसलाई हान्नेहरू नवीन राव समेतको ग्रुपहरू आइरहेको हुन्छ, जसमा चाहिँ 2टा बाइक चाहिँ यसमा देखिन्छ यो क्यामेरामा। र एकदमै छिटो एक्सन भएको छ, 2-3 मिनटभित्र नै उनीहरूले हानेर भागिसकेको अवस्था छ। हतियार त एउटा मात्रै चाहिँ बरामद छैन, त्यो घटनास्थलमा एउटा मात्रै बरामद। अनि त्यो हतियार जस्तो सरले त्यो धेरै घाँटी छाती पिठ्यु लगाएर ठाउँ भन्नुभयो नि, एकैजनाले चाहिँ त्यो प्रयोग गरेको एकैजनाको हातमा त्यो रहेछ। अहिलेलाई हाम्रो बरामद भएको हतियार भनेको एउटा हो, त्यसमा अर्को चक्र पनि प्रयोग भएको छ। अब यो चाहिँ पछाडिको यिनीहरू आयो, यो चाहिँ फर्किसक्यो यो हानेर। अनि त्यसपछि एउटा स्कुटी नचलेपछि हेर्नुहोस् त त्यहाँ दौडेको देखिन्छ कि यो मान्छे दौडेर यसरी गएको अवस्था छ। र यसमा हाम्रो पुलिसको रेस्पोन्स भनेको 52 मिनटमा यो घटना घटेको छ र 58 मिनटमा र यतिमा चाहिँ हाम्रो प्रहरी त्यहाँ पुगिसकेको अवस्था छ। प्रहरी गाडी र यिनीहरूको प्याटर्न हेर्ने हो भने यस्तो साउन्ड छैन। यो अकाउन्टमा उनीहरूले आफै रिएक्टिभ गरे हो कि यिनीहरूले आफै रिएक्टिभ गरेका छन् बच्नको लागि। यो चाहिँ यहाँ यो चाहिँ हिँडेर नवीन रावल बसिरहेको छ, यो चाहिँ लोकजन साई हो। यिनीहरूले चाहिँ आफ्नो ग्रुपको केटाहरूलाई यो
प्रशिक्षण गरे जस्तो त्यो प्रकारको पनि यिनीहरूको भिडियोहरू हामीले बरामद गरेको अवस्था छ। अरू प्रश्नहरू छन्? कति छन् सर एक्ज्याक्टली टिममा कति छन् सदस्यहरू भन्ने खालको केस त्यस्तो टोटलमा निस्किसकेको छैन, तर अब हामीले त 21 जना यहाँै भेटायौँ। जस्तै काठमाडौँकोमा पनि केहीको विरुद्धमा मुद्दा चलेको अवस्था छ। त्यसकारण यो निश्चित गरी यसमा यहाँले देख्नुभयो भने अहिले एज ग्रुप देख्नुभयो नि, अलमोस्ट +2 पढ्ने केटाहरू। जस्तै यो हेर्दाखेरि जुन समाजिएका चाहिँ 19-20 वर्षभन्दा तलका समाजिएका छन्, खराब चाहिँ 21 भन्दा माथि देखियो कि परिचालित जो परिचालित गर्ने हो उनीहरू चाहिँ बढी फरार भएको देखिन्छ। मास्टर माइन्डहरू अलिकति एजेड ग्रुपको र अरू चाहिँ युवा ग्रुपहरूको भर्खरको युवाहरूलाई प्रयोग गरेको देखिन्छ। जस्तो यो घानामा भए पनि जो दुई गिरोह छ नि, यसमा कति 50-60 अथवा कतिजना होला? हजुर, जो दुईवटा गिरोह छ नि, अब त बस्यो नि त ल, बसेर कुरा गरौँ नि त, भयो त अब त पैसा भयो त बसेर जस्तो यो दुईवटा समूह छ नि, जस्तो जयेन्द्र र नवीन हो, यसमा कति जति संलग्न होला नि? अब हामीले 21 जना त हामीले यही नै गऱ्यौँ भने अब ठ्याक्कै यति नै यति भनेर भन्न सक्ने अवस्था नहोला, तर अझै केही युवाहरू यसमा संलग्न हुन्छ। यिनीहरूको सञ्जाल कति जिल्लामा रहेछ? धेरै जिल्लामा छ भने पनि हामीले एक ठाउँमा हाड्ने, अरू ठाउँमा लुक्न जाने। अब यिनीहरूको हाइड आउटको हिसाबले हेर्दाखेरि जस्तै हामीले यिनीहरूलाई चेज गर्ने क्रममा हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी सुर्खेत पुग्यौँ, हामी अछाम पुग्यौँ, हामी बर्दिया पुग्यौँ, हामी काठमाडौँ पुग्यौँ, हामी नेपालगञ्ज पुग्यौँ। यो विभिन्न ठाउँबाट मान्छे ल्याएको छौँ हामीले। त्यसकारण यिनीहरूको हाइड आउटको हिसाबले त्यो छ र मुद्दाको हिसाबले हेर्दाखेरि कैलाली जिल्ला र काठमाडौँमा देखिन्छ। यिनीहरूको जसरी यो खास गरी सक्रिय मिलनको ग्रुप हो भन्ने खालको कुराहरू आएको छ, किनकि नवीन रावलको बर्थडेमा पनि सक्रिय मिलन आएको, चिसापानीमा उसलाई वेलकम गरेको, केटाहरू उताबाट आएको, उसलाई स्वागत गरेको होइन। यो कनेक्सन जस्तै अब सक्रिय मिलन त अब अलिकता त्यो कुरा के हामीले पनि त्यो फुटेजहरू पायौँ, तर यो पार्टीको घटनामा त्यो कनेक्टिभिटी चाहिँ हामीले देखेको छैन। यिनीहरूले पुरा आफ्नो घरमा अथवा त्यो बेलामा चाहिँ यिनीहरूले बोरामै हालेर लगेको थियो, अर्को ग्रुपले बोरामै राखेर लगेको थियो भने अर्को ग्रुपको चाहिँ आपसमा चक्कु जस्तै यो आर्यन देवकोटाले आफ्नो खल्टीमा राखेको र खुकुरी चाहिँ यता भित्रपट्टि लुकाइराखेको भन्ने बयान दिएको।